हेलो भाइ बहिनीहरू, के छ खबर? सन्चै छौ? सो सबैजनालाई स्टे सेफ भन्न चाहन्छु। सबैजना सन्चै रहनु, एकदम मस्त रहनु र आयोको लागि राम्रोसँग प्रिपेयर गर्नु भनेर भन्न चाहन्छु। सो हिजोको भिडियोमा हामीले चाहिँ अलिकति आयोको रिमोट इन्ट्रान्स सिलेबस कस्तो छ त भन्ने बारेमा डिस्कस गर्यौँ, अथवा यो वर्ष आयो इन्ट्रान्स एक्जामिनेसन्सको सिलेबस कस्तो हुनेवाला छ, अहिले बाहिर हल्लामा के आएको छ भन्ने कुरा हिजोको भिडियोमा डिस्कस गरेका थियौँ। र साथै हिजोको भिडियोमा मैले तिमीहरूलाई मेरो दुईवटा बुक पनि देखाएको थिएँ जसले आयो इन्ट्रान्स एक्जामिनेसनलाई एकदमै आफ्नो तरिकाले हेल्प गर्न सक्छ भन्ने कुरा पनि गरेको थिएँ। सो आज पक्कै पनि यहाँ देख्ने बित्तिकै सेट थ्योरी भनेर लेखिसकेको छु मैले। यो देख्ने बित्तिकै भाइ बहिनीहरूलाई आज पक्का पनि 2-4वटा क्वेसनहरू गरिन्छ होला जस्तो फिलिङ आइसक्यो होला, र मैले पनि त्यही प्लान लिएर आएको छु। आज हामी 2-4वटा क्वेसन गर्नेछौँ, र त्यो 2-4वटा क्वेसन गर्नुभन्दा अगाडि चाहिँ के भन्न चाहन्छु भने, यदि कोही भाइ बहिनीहरूले आज मेरो च्यानल मार्फत यो भिडियो फर्स्ट टाइम हेरिराखेको छौ र आयो प्रिपेयर गर्न खोजिरहेको छौ भने पहिला आजको यो भिडियो हेर्नुभन्दा पहिला तुरुन्तै गएर हिजोको भिडियो एकचोटि हेरिहाल, किनभने त्यहाँनिर आयो इन्ट्रान्सको सिलेबस कस्तो छ भन्ने जेनरल आइडिया छ। त्यो अनुसार माइन्ड मेकअप पनि गर्नुपर्ने हुन्छ कुन सब्जेक्टलाई कति टाइम दिएर पढ्ने भनेर। सो अर्को कुरा, अब नयाँ छौ भने यो च्यानल चाहिँ मैले करिब 1-2 महिनासम्म हाम्रो इन्ट्रान्सको लागि कति प्रिपरेसन टाइम मिल्छ त्यति बेलासम्म यो च्यानल मार्फत केही न केही हेल्प गर्नेछु। सो लाइक गर्न र सब्सक्राइब गर्न त भुल्नै भएन। तिमीहरूले मलाई दिने पनि त्यही नै हो, वास्तवमा अरू केही होइन। सो म तिमीहरूलाई यो नलेजहरू जति सकिन्छ छोटो छोटो भिडियो क्लिप बनाउँदै सेयर गरिरहेको छु। सो आज धेरै गफ नगरिकन यसको 3-4वटा क्वेसनमा गइहालौँ है त। सो सेट थ्योरी भन्ने बित्तिकै फर्स्टमा के भन्न चाहन्छु भने, सेटलाई मात्रै फोकस गरेर आउने क्वेसनहरू प्रायः जसो 1 मार्क्सको वेटेजमा आइरहेको हुन्छ, भनेको मतलब सर्ट क्वेसनमा, किनभने यसबाट धेरै लेन्दी क्वेसनहरू दिँदैन। सेट थ्योरीलाई मात्रै फोकस गर्दा क्वेसनहरू 1 मार्क्समा आउँछ, तर क्वेसन एकदम स्ट्यान्डर्ड हुन्छ है। सो आज म तिमीहरूलाई 2-4वटा क्वेसनहरू आइओमा आइसकेको र आउने टाइपको क्वेसनहरू गराउँछु। ल धेरै गफ नगरिकन फर्स्ट क्वेसनतिर इन्ट्री गरिहालौँ है त। सो फर्स्ट क्वेसन रहेको छ, इफ n u = 125 कार्डिनालिटी अफ सेट u इज 125, द्याट इज यो चाहिँ युनिभर्सल सेट हो। यसमा चाहिँ कति त 125वटा एलिमेन्ट छ भन्ने कुरा चाहिँ यसले इन्डिकेट गर्छ। n a = 75 and n b = 85, then maximum value of n a union b is 160, 145, 125, 85। सो क्वेसन चाहिँ यसरी सोध्ने गर्छ है। सो यसको अब सोलुसनतिर लाग्नको लागि फर्स्टमा क्वेसन अलिकति राम्रोसँग बुझ। यसो हेर्ने बित्तिकै पनि यो युनिभर्सल सेट रहेछ, यसबाट दुईवटा के त भन्दा यो युनिभर्सल सेटबाट दुईवटा अरू सेटहरू बनाएको छ, ए र बी भन्ने सेट, त्यसको रेस्पेक्टिभ एलिमेन्टहरू दिएको छ। सो हामीलाई के थाहा छ भने n a union b इज इक्वल टु n a प्लस n b माइनस n a इन्टरसेक्सन b, होइन त? अब यहाँ हेरौँ त, म्याक्सिमम भ्यालु अफ n a union b भन्ने बित्तिकै यो म्याक्सिमम हुनको लागि यिनीहरूको एलिमेन्ट हामीलाई के दिएको छ, फिक्स दिएको छ। सो हामीसँग हामीले भ्यारी गर्न सक्ने क्वान्टिटी यो फर्मुलामा अहिले हेर्ने भने यो क्वान्टिटी छ, मिनिमम, होइन त? यो मिनिमम। सो वास्तवमा भन्ने भने n a union b को म्याक्सिमम भ्यालु यत्तिकै पनि सोच्यो भने ए र बीको बीमा इन्टरसेक्सन भएन अथवा ए र बीमा कमन छैन भने चाहिँ म्याक्सिमम आउँछ नि त। सबै दुईवटाको एलिमेन्ट के हुन्छ, 8 भएर आउँछ। सो यसलाई वास्तवमा हामीले 0 भनेर भन्यो भने यसले के इन्डिकेट गर्छ, यो चाहिँ ए र बी कस्तो सेटहरू हो, डिसजोइन्ट सेट्सहरू। सो वास्तवमा यो 0 छ भनेर निकाल्यो भने कस्तो हुँदो रहेछ, 75 प्लस 85 माइनस 0 गरेर 160 आउँदो रहेछ, होइन? सो हतार गरेर फेरि 160मा टिक गर्नु भएन है, अलिकति सोच्नु पनि पर्छ, किनभने क्वेसन सधैँ सल्भ गरिहाल्ने, एन्सर आइहाल्ने अनि टिक लाउने खालको मात्रै पनि हुँदैन, अलिकति लजिकल्ली पनि सोच्नुपर्ने हुन्छ। जस्तो यसो हेर त, यो ए युनियन बीको म्याक्सिमम भ्यालु 160 हुनसक्छ भनेर आयो, तर युनिभर्सल सेटमा भएको इलिमेन्टको सङ्ख्या कति छ, 125 छ नि त, होइन? अथवा कार्डिनालिटी अफ universal set u is 125, that means the maximum value of n a union b cannot be greater than the universal set from which a and b are formed. So हामीले के भन्न सक्छौँ, n a union b को जुन म्याक्सिमम भ्यालु छ नि, यो भ्यालु कहिले पनि n u भन्दा ग्रेटर हुन सक्दैन, होइन? ग्रेटर हुन सक्दैन। सो हुन के सक्छ कि त n u जतिकै हुन सक्छ। त्यो केस कहिले आउँदो रहेछ, ठ्याक्कै डिसजोइन्ट भएर त्यस पछाडि ए र बीमा इन्टरसेक्सन नभएको केसमा त्यस्तो आउँछ।
अथवा यहाँनिर भन्दा कम पनि आउन सक्ने केसहरू हुन्छ हैन। इन्टरसेक्सन कतिवटा छ, कतिवटा एलिमेन्ट छ भन्ने कुरा डिपेन्ड गराउँछ। भनेपछि अहिलेको केसलाई हेर्ने भन्ने हेर त, यो निकाल्दाखेरि नै यो 160 चाहिँ 125 भन्दा एक्सिड भइसक्यो भनेपछि त अप्पर लिमिट त 125 सम्म मात्रै जान सक्छ नि त। सो यन ए युनियन बी को म्याक्स भनेकै अहिले यो केसलाई कति भयो, यन ए इक्वल टु 125। एकदम छिटो डिसिजन लिनुपर्छ है। सर्ट क्वेसनहरू प्रायः जसो 30 देखि 40 सेकेन्डको बिचमा गर्न सकियो, सबै क्वेसनमा त्यो रेसियो मेन्टेन गर्न सकियो भने 140 मार्क्सको फेरि ठ्याक्कै के भन्छ त 2 घन्टासम्म हामीले सल्भ गर्न सकिन्छ। सो तिमीहरूलाई यो क्वेसन कस्तो लाग्यो, राम्रो क्वेसन छ हैन। यसले त्यही नै इन्डिकेट गरिरहेको छ है। सो यसमा चाहिँ म्याक्सिमम भ्यालु कति भनेर हामीले गर्यौँ। अब यही क्वेसनको मिनिमम भ्यालु सोध्यो भने के हुन्छ हैन। यही क्वेसनको मिनिमम भ्यालु सोध्यो भने कसरी ट्याकल गर्ने, त्यो पनि एउटा इम्पोर्टेन्ट क्वेसन हो। अब त्यसमा जाउँ न त है। सो मैले चाहिँ अरू सबै चिज त्यसै त्यत्तिकै राखेँ। अब यो मिनिमम भ्यालुलाई पनि एकचोटि हेरिहालौँ। हामी धेरै क्वेसन गर्न भ्याउँदैनौँ है, सर्ट क्लिपहरू बनाएर हाल्छु मसँग धेरै टाइम पनि छैन, तर थोरै टाइम जति छ त्यो टाइममा म तिमीहरूलाई सक्दो हेल्प चाहिँ गरिहाल्छु। सो अब हामी के गर्न सक्छौँ भने देन मिनिमम भ्यालु अफ कार्डिनलिटी अफ ए युनियन बी इज भनेर सोध्न सक्छ हैन। जस्तो 125 राखेँ मैले यहाँनिर, 85 राखेँ, 75 राखेँ, 35 राखेँ। सो यो चारवटा अप्सन मध्ये फेरि के हो त एउटा एन्सर राइट एन्सर हो। तर एउटा कुरा के याद गर्नु पर्यो भने इन्जिनियरिङ इन्ट्रान्स प्रिपरेसन गर्दा गेस गर्ने बानी कहिले पनि नगर है। गेस गरेर टिक लाउन खोज्ने होइन। सकेसम्म के गर्ने, क्वेसन देख्ने बित्तिकै अलि राम्रोसँग क्वेसन पढेर क्वेसन बुझेर अनि सल्भ गर्नतिर लागिहाल्ने। जस्तो यन ए युनियन बी, फेरि पनि त्यही फर्मुला म लेख्छु, यन ए प्लस यन बी माइनस यन ए इन्टरसेक्सन बी। अब के चाहियो हामीलाई, अब यसको मिनिमम भ्यालु चाहियो हैन। यसको मिनिमम भ्यालु यो दुईवटा कन्डिसनमा हैन, यो दुईवटा कन्डिसनमा यसको मिनिमम भ्यालु चाहिनको लागि अघि जस्तै हामीले यहाँ के गर्नुपर्छ, यो त म्याक्सिमम हुनु पर्यो हैन, किनभने यो क्वान्टिटी सबट्र्याक्ट भइरहेछ नि त। सबट्र्याक्ट भइरहेछ भने यो चाहिँ के हुन्छ, म्याक्सिमम हुनुपर्छ। यो त म्याथमेटिकली हेर्दा, फिजिकली बुझ्नु खोज्यो भने दुईवटा सेट छ, दुईवटा सेटको युनियन चाहिँ मिनिमम आउनलाई त एउटा सेट अर्कोको सबसेट भइदियो भने त त्यो एउटाको भित्र अर्को सबै परिसकेपछि त युनियन कम हुन्छ नि त हैन, डिसजोइन्ट हुनुभन्दा कि। सो फिजिकली चाहिँ कन्सेप्ट त्यो हो। सो अब ए इन्टरसेक्सन बी को म्याक्सिमम भ्यालु कति हुनसक्छ त हैन, त्यो मिनिमम भ्यालु एचिभ गर्नको लागि। हेर त कार्डिनलिटी अफ सेट ए इज 75 छ, कार्डिनलिटी अफ सेट बी इज 85 छ, एलिमेन्ट अफ बी इज ग्रेटर देन एलिमेन्ट अफ ए भनेको मतलब यो दुईवटामा जुन एलिमेन्ट लो छ नि अथवा कम छ नि त्यही चाहिँ के हुनसक्छ, म्याक्सिमममा कमन हुनसक्छ नि त। जस्तो ए र बीमा 85वटा एलिमेन्ट कमन छ भनेर भन्न त पाइएन नि त, किनभने एमा त जम्मा 75वटा छ, तर ए र बीमा म्याक्सिमममा 75वटा कमन हुन्छ भनेर त भन्न सकिन्छ नि त। किनभने यता 75 छ यता 85 छ भने त्यो 75वटा त कमन हुनसक्छ भन्ने बित्तिकै यो दुईवटालाई हेर्ने बित्तिकै हामीले के थाहा पाउन सक्छौँ भने यन ए इन्टरसेक्सन बी को म्याक्सिमम भ्यालु कति हुँदो रहेछ, यन ए यो लेस छ नि त हैन, त्यही भएर भने मतलब 75 हुँदो रहेछ। भनेपछि अब हेर त यहाँ राख त, ए को भ्यालु 75 प्लस बी को भ्यालु 85 माइनस ए इन्टरसेक्सन बी को म्याक्स भ्यालु हामीले निकालिसकेका छौँ 75, भनेपछि कति आयो 85 आयो हैन। सो यो चाहिँ के भयो त फेरि यसको मिनिमम भ्यालु भयो, ठिक छ हैन। ए युनियन बी को मिनिमम भ्यालु यो त हुन सकिहाल्छ हैन। यहाँसम्म क्लियर छैन। सो अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ है त। नेक्स्ट क्वेसन चाहिँ यसमै देन मिनिमम भ्यालु अफ यन ए इन्टरसेक्सन बी इज है, मिनिमम भ्यालु कति हुन्छ भनेर सोध्यो। मिनिमम भ्यालु अफ यन ए इन्टरसेक्सन बी इज है 25 भनेर लेखेँ। सो अब हेर त अघि जस्तो एमा 75वटा एलिमेन्ट छ, बीमा 85वटा छ, त्यही भएर यो दुईवटामा लेस कुन त 75। यदि यो दुईवटा चाहिँ एकअर्काको सबसेटको रूपमा भनौँ न कन्फिगर भइरहेको अवस्था थियो भने यो लेस चाहिँ के हुनसक्छ त ठ्याक्कै म्याक्सिमम इन्टरसेक्सन भएर आउनसक्छ भनेर भने। तर मिनिमम कति त, मिनिमम त त्यसरी भन्न सकिँदैन नि त। यसमा 75वटा एलिमेन्ट छ, यसमा 85वटा एलिमेन्ट छ भने यो दुईवटाको इन्टरसेक्सनको मिनिमम एलिमेन्ट त 5वटा पनि हुनसक्छ, 10वटा पनि हुनसक्छ, 15वटा पनि हुनसक्छ, 20वटा पनि हुनसक्छ, 25वटा, 30वटा एन्ड सो अन जति पनि हुनसक्छ हैन। त्यसको लागि भनेपछि हामीले यतिकै सोचेर यसो क्वेसन हेरेर चाहिँ हामीले त्यो कन्क्लुजन निकाल्न सकेनौँ। फेरि एकचोटि लेखौँ न, यन ए युनियन बी इक्वल टु यन ए प्लस यन बी माइनस यन ए इन्टरसेक्सन बी हैन त।
अब हामीले निकाल्नुपर्ने के छ, एन ए इन्टरसेक्सन बी छ नि त। त्यसो भए यसलाई एकचोटि यसरी हेरेर गरौँ न, एन ए इन्टरसेक्सन बी इज इक्वल टु के हुन्छ, एन ए प्लस एन बी माइनस एन ए युनियन बी। अब अघि जस्तै हेर त, यसको के चाहियो हामीलाई, मिनिमम भ्यालु चाहियो होइन। यसको म्याक्सिमम भ्यालु कति हुनसक्छ भन्ने कुरा त क्वेसनको फर्मेटमा दिँदा झन् सजिलो भएर आइदिन्छ होइन। अघि हामीले डिस्कस गरिसक्यौँ। यो मिनिमम हुनको लागि यो दुईवटा क्वान्टिटीबाट केही चिज तिमीले के गरिरहेछौ, सबट्र्याक्ट गरिरहेछौ नि त। भनेपछि यो सबट्र्याक्ट गर्ने क्वान्टिटीलाई म्याक्सिमम बनाउन सक्यो भने यो मिनिमम भइहाल्छ होइन। भनेपछि ए को भ्यालु कति 75 प्लस बी को कति दिएको छ एनबी, कार्डिनालिटी अफ बी इज 85 माइनस ए युनियन बी को म्याक्सिमम भ्यालु कति हुनसक्छ अरे, ए युनियन बी को म्याक्सिमम भ्यालु भनेको जहिले पनि के हुनसक्छ, एन युसँग इक्वल हुनसक्छ होइन। योभन्दा बढी हुन सक्दैन, भ्यालु कि यो हुनसक्छ कि योभन्दा कम हुनसक्छ होइन। भनेपछि यो नै के भयो त 125 नै म्याक्सिमम भ्यालु भयो। भनेपछि यो कति भयो 160 माइनस 125 गर्दा कति आएर त 35 चाहिँ के रहेछ त, एन ए इन्टरसेक्सन बी को मिनिमम भ्यालु रहेछ होइन। अलिकति लजिकली सल्भ गर्ने टाइप क्वेसनहरू छ। यस्तै क्वेसनहरू चाहिँ सबै के आउँछ, 1 मार्क्समा आउँछ। सो यो तीनवटा क्वेसन चाहिँ पर्टिकुलरली मैले केबाट गराएँ, यो सेटको कार्डिनालिटीबाट। अनि त्यस पछाडि एन ए युनियन बीको हामीले जुन फर्मुला पढेको थियौँ अथवा जुन टाइपको प्रब्लम पढेको थियौँ त्यसलाई एड्रेस गरेर आउन सक्ने 1 मार्क्सको क्वेसन है। अब तीनवटा क्वेसन गरिसकेपछि म आजको भिडियोको लागि एउटा लास्ट क्वेसन गराउँछु है। सो लास्ट क्वेसन पनि एकदम इम्पोर्टेन्ट छ, इम्पोर्टेन्ट टाइपको क्वेसन, इन्ट्रान्समा सोध्ने टाइपको क्वेसन। सो नेक्स्ट क्वेसनमा मुभ गरौँ है त। क्वेसन नम्बर 1 लेखे पनि तीनवटा क्वेसन गरियो है, त्यही डाटामा बेस्ड भएर सब क्वेसन तीनवटा गरियो। यहाँसम्म ठिक छ होइन। सो भावी यिनीहरूलाई यो च्यानलले हेल्प गरिरहेको छ जस्तो लाग्छ भने अझै मैले आफ्नो खाली टाइम भएसम्म म सानोतिनो भिडियोहरू बनाउँदै हाल्दै गर्छु। सब्सक्राइब गर, लाइक गर, अनि तिम्रो साथीहरूलाई पनि सकेसम्म होइन, इन्ट्रान्स प्रिपेयर गरिरहेको साथीहरू कसैलाई थाहा छैन भने इपिसिएम, फेरि आज पनि यसो रिमाइन्ड गराउन चाहे, इपिसिएम 2077 भन्ने फेसबुक ग्रुप छ। यो फेसबुक ग्रुपमा एड हुन लगाऊ। यो ग्रुप मार्फत यो भिडियोहरू पनि के गर्न सकिन्छ, हेर्न सकिहालिन्छ होइन। मैले यो भिडियोहरू त्यहाँ अपलोड गरेको हुन्छु। सो अर्को हेर त, अलि इन्ट्रेस्टिङ टाइपको, अलि नदेखेको टाइपको क्वेसन हुन्छ होइन। जेनरली +2 मा नदेखेको, तर नपढेको चिज त केही पनि हुँदैन नि त, कन्सेप्चुअल कुरा त्यही नै हुन्छ, तर क्वेसनलाई अलिकति नयाँ प्याटर्नले दिने क्वेसन। जस्तो यो क्वेसन पनि निकै इम्पोर्टेन्ट क्वेसन हुन्छ। इफ ए इज इक्वल टु XY, सो 9x² प्लस 25y² इक्वल टु 225 and B is equal to, so सेट चाहिँ डिफाइन भइरहेछ होइन। यहाँ तिमीहरू देखिरहेछ नि, सेट डिफाइन भइरहेछ। सो x² प्लस y² इज इक्वल टु 16, देन एन ए इन्टरसेक्सन B इज इक्वल टु 1 नराखौँ, 0 2 4 8 भनेर राखौँ होइन। सो यो सेटहरूलाई डिफाइन गर्ने क्रममा दुईवटा भेरिएबल युज भएको छ होइन, एक्स र वाई। यहाँ पनि एक्स र वाई, यो दुईवटा भेरिएबल युज गरेर अनि त्यस पछाडि जस्ट यसो हेर्दाखेरि के दिएको छ त, इक्वेसनहरू दिएको छ। भनेपछि बेसिकल्ली तिमीहरूले यो देख्ने बित्तिकै तिमीहरूलाई याद आइसक्यो होला होइन। यो कस्तो छ हेर त, यसलाई 4² गऱ्यो भने सर्कलको इक्वेसन छ। यसलाई पनि तिमीले यतापट्टि ल्याएर एरेन्ज गर्यो भने x²/25 प्लस y²/9 इक्वल टु कति छ 1 भनेको इलिप्सको इक्वेसन छ। भनेपछि दुईवटा कोनिक्स दिएको रहेछ नि त होइन, एक्स र वाई भेरिएबलमा डिपेन्डेन्ट। अब यसको मिनिङ के त होइन, यस्तो दुईवटा कोनिक्सहरूलाई डिफाइन गर्ने सेट दिएको छ। अनि त्यो सेटको इन्टरसेक्सन भनेको मिनिङ के त भनेपछि दुईवटा कोनिक्सलाई सल्भ गर्दाखेरि दुईवटाको इन्टरसेक्सन भनेको कमन पोइन्ट कति आउँछ भनेर भने हो कि। सो यस्तो खालको क्वेसनलाई ट्याकल गर्नको लागि हामीले के गर्न सकिन्छ भने, तिमीहरूलाई कोनिक्सको आइडिया छ भने एकदम सजिलो हुन्छ। सल्भ गर्नुतिर लाग्नुभन्दा पनि कर्भ ड्र गर्नुतिर लागि पनि निकै सजिलो हुन्छ। जस्तो फर्स्ट ए को लागि मैले के गरेँ त, 9x² प्लस 25y² इक्वल टु 225। यसलाई कसरी एरेन्ज गर्न सकिन्छ, x²/25 प्लस y²/9 इक्वल टु 1 होइन। अथवा यसलाई कसरी लेख्न सकिँदो रहेछ, x²/5² प्लस y²/3² इक्वल टु 1 भनेको मतलब a ग्रेटर देन b को फर्मेटमा छ नि होइन, 5 ग्रेटर देन 3 को फर्मेटमा। भनेपछि यो इलिप्स हो जसको मेजर एक्सिस 2a जुन हुन्छ, मेजर एक्सिसको लेन्थ, त्यो 2a भनेको कति हुने भयो 10 हुने भयो, अर्थात् a बराबर 5 छ। माइनर एक्सिस 2b चाहिँ कति हुने भयो 6 हुने भयो, b इक्वल टु कति छ 3 छ। भनेपछि यो एउटा इलिप्स रहेछ। ठिक छ, अहिले यहाँसम्म हामीले यतिमा राखिराखौँ है त यसलाई, यो एउटा इलिप्स रहेछ। त्यसपछि बीलाई हेर त, बीलाई हेर्दा x² प्लस y² इक्वल टु 16 लाई त डाइरेक्ट x² प्लस y² इक्वल टु 4² गऱ्यो भने त x² प्लस y² इक्वल टु r² को फर्मेटमा छ नि त होइन।
यो के हो, यो सर्कल हो हैन, 0 0 सेन्टर भएको, अनि रेडियस कति भएको, रेडियस 4 युनिट्स भएको सर्कल हो। अब यसको सोलुसन निकाल्नको लागि यो दुईटा कर्व त हामीसँग आइसक्यो। सोलुसन भनेको मैले के भनेको थिएँ, यो दुईटाको इन्टरसेक्सन जे हुन्छ, जतिवटा पोइन्ट दिन्छ इन्टरसेक्सनले त्यो चाहिँ के हुन्छ, सोलुसन हुन्छ भनेको थिएँ हैन। किनभने यो दुईवटा कोनिक्स छुट्टा छुट्टै कोनिक्स हो नि त, अनि दुईटाको कमन निकाल्न खोजिरहेको, दुईटाको कमन पोइन्ट निकाल्नको लागि कर्व इन्टरसेक्ट त हुनु पर्यो नि त कतै न कतै हैन। सो अब एक्चुअली मैले यही कुरालाई, यो डाटा तिमीले याद गरिराख है, मेजर एक्सिस 5 माइनर एक्सिस 3 भएको इलिप्स, त्यसपछि गएर 4 रेडियस भएको सर्कल। सो यही कुरालाई मैले एकचोटि यहाँ ड्रइङ मार्फत देखाउन चाहेँ है। राम्रो क्वेसन छ, यस्तो खालको क्वेसनहरू प्रायः जसो सेटबाट 1 मार्क्सको क्वेसन आउने भनेर अघि मैले भने पनि, कहिलेकाहीँ अलिकति लेन्दी र अलिकति यस्तो ट्याक्टिकल क्वेसन भयो भने त्यो कुनै कुनै सेटमा चाहिँ कस्तो परिरहेको हुन्छ, यस्तो क्वेसनहरू 2 मार्क्समा पनि देखिरहेको हुन्छ। सो मैले यो एक्स एक्सिस, यो वाइ एक्सिस हैन, मेजर एक्सिसको लेन्थ 10, माइनर एक्सिसको लेन्थ कति त 6 भएको एउटा इलिप्स ड्र गर्नु पर्यो हैन। लेट है, लेट भनेको मतलब यो ठ्याक्कै स्केलिङमा छैन, तर तिमीले बुझ्नु पर्यो यो कति हुनु पर्यो 50, यो -50, जसले गर्दाखेरि यो लेन्थ 5 युनिट भयो, यो लेन्थ पनि 5 युनिट, यो 3 हुनलाई यो कति हुनु पर्यो 0 3, यो कति हुनु पर्यो 0 -3 हैन। यो चाहिँ हाम्रो के भयो, इलिप्स। योलाई यसरी इन्डिकेट गरौँ न, अहिले एकछिनपछि लेखौँ ल, केही छैन, यो इलिप्स भयो। अर्को कति थियो अरे 4 रेडियस भएको सर्कल, सेन्टर चाहिँ ओरिजिन हैन, सेन्टर चाहिँ ओरिजिन भएर रेडियस चाहिँ 4 भएको सर्कल ड्र गर्नलाई के गर्नु पर्यो, जताकतै हेर त यो ओरिजिनबाट यता पनि 4, यता पनि 4, यता पनि 4, यता पनि 4 हुनु पर्यो। यो 5,0 छ भने यता कतै 4,0 होला नि त हैन। त्यस्तै गरी यो यता कतै 0,-4 होला, किनभने 3 भन्दा ठुलो हैन। यहाँ कतै 0,4 होला, अनि यो भन्दा भित्र कति होला -4,0 होला। अब हेर त यो चारवटा पोइन्टलाई जोडेर सर्कल जस्तो बनाउन, सर्कल जस्तो है, किनभने यहाँ मैले फिगर बनाउँदा सर्कल जस्तो भनिरहेको छु, तर खासमा त यो सर्कलै हो नि त हैन, 4 रेडियस भएको सर्कल हो नि त हैन। ल दुईटै फिगर अथवा दुईटै कोनिक्स चाहिँ हामीले ड्र गरिसक्यौँ। यो के हो, यो ए हो हैन, एले इन्डिकेट गरेको सेटहरू सबै पोइन्टलाई हामीले ड्र गर्ने भने कस्तो आउँदो रहेछ, इलिप्स आउँदो रहेछ। त्यसै गरी यो के हो, यो के हो त, यो बी हो। भनेपछि हेर त यो दुईवटाको कमन अथवा इन्टरसेक्सन कतिवटा पोइन्ट आयो र त, एउटा यो पोइन्टमा हैन, एउटा यो पोइन्टमा, एउटा यो पोइन्टमा, अनि एउटा यो पोइन्ट। यो त कन्फर्म छ नि त यो चारवटा पोइन्टमा काटिने हैन। भनेपछि हाम्रो एन ए इन्टरसेक्सन बी भनेकै मैले यहाँ के गरेँ, नाम राखेँ है, P1 P2 P3 र P4 भन्ने पोइन्ट हैन। भनेको के हो त 4 पोइन्ट्स छ नि त, चारवटा पोइन्टमा इन्टरसेक्सन भयो नि त। भनेपछि चारवटा पोइन्ट चाहिँ के भयो, एन ए इन्टरसेक्सन बीको रूपमा आयो। साह्रै राम्रो क्वेसन छ हैन, यस्तो क्वेसनहरू पनि इन्ट्रान्सको धेरै बुकहरूमा देखिरहेको हुन्छ। इनफ्याक्ट मैले हिजो भने यस्तै मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू मैले मेरो इपिसिएम भन्ने बुकमा चाहिँ सल्भ गरेर राखेको छु कि। सो तिमीहरूलाई चाहिँ त्यो बुकले धेरै हेल्प गर्छ है, किनभने सबै +2 पढेर आइएको हुन्छ, +2 कै बेसिक नलेज हो, नयाँ कुरा केही होइन। किनभने तिमीहरूलाई इन्टरसेक्सन पनि थाहा छ, यो कर्भहरूको नेचर पनि थाहा छ हैन। तर कोनिक्सलाई ल्याएर के गरिदियो भने सेट भन्ने च्याप्टरसँग जोडिदियो कि। सो त्यस्तो कन्सेप्चुअल कुराहरूलाई लिङ्कअप गरेर यहाँनिर सोध्ने गर्छ है। त्यही भएर अलिकति स्मार्ट तरिकाले पढ्नुपर्छ इन्जिनियरिङ इन्ट्रान्स दिनको लागि हैन। स्मार्ट वेबाट जानुपर्छ, अनि स्मार्ट वेबाट पढ्ने भनेको मतलब म स्मार्ट बन्छु, अब स्मार्ट तरिकाले पढ्छु भनेर मात्रै होइन नि त, तिमीसँग स्मार्ट मेटेरियल पनि हुनु पर्यो हैन। त्यही मेटेरियलको रूपमा चाहिँ हिजो मैले तिमीलाई इपिसिएम 5th एडिसन आएको छ भनेर देखाएको थिएँ नि। सो त्यसमा त चारवटै सब्जेक्टको छ, तर मैले आज सेट थ्योरीबाट मात्रै तिमीहरूलाई देखाइदिएको, यो तरिकाले सल्भ गर्न सकिन्छ हैन। जस्तो म तिमीहरूलाई मसँग यहाँ एउटा इपिसिएम छ, यही इपिसिएम हो हैन। यसमा मैले जस्तो सेट थ्योरीमा मोस्ट इम्पोर्टेन्ट क्वेसन मात्रै पनि लगभग कति 12वटा क्वेसन सल्भ गरिदिएको रहेछु हैन। सो 12वटा क्वेसन सल्भ गर्ने बित्तिकै 12वटा मोस्ट इम्पोर्टेन्ट क्वेसन तिमीले गरिसक्यो भने बाँकी क्वेसनहरू क्वेसन ब्याङ्कबाट प्र्याक्टिस गर्दा पनि हुन्छ हैन। र यस्तो ट्रिकहरू जे पनि छ नि, यस्तो ट्रिकहरू चाहिँ सबै के हुन्छ बुकमा छिटो कसरी गर्ने भन्ने तरिकाले सबै क्वेसनहरू सल्भ गरेकै छ, त्यसको चाहिँ टेन्सन लिनु परेन। सो आज क्लास कस्तो लाग्यो तिमीहरूलाई है। आज चाहिँ मैले क्लास भन्दा पनि सानो 3-4वटा क्वेसन सल्भ गरेर यसो मेरो खाली टाइमलाई तिमीहरूलाई पनि हेल्प होस् भन्ने हिसाबले गराएको। कस्तो लाग्यो, 3-4वटा क्वेसनहरू हामीले गऱ्यौँ। अगाडिको 3टा चाहिँ एउटै डाटामा बेस्ड भएको क्वेसन थियो, अलिकति क्रिटिकली सोच्नुपर्छ भन्ने टाइप क्वेसनहरू। यो दोस्रो क्वेसन त दामी छ हैन, किनभने यो क्वेसनले अलिकति क्वेसन गर्दा पनि मजा आउने खालको छ कि, चट्ट के गरियो ढ्याक्क गरियो। तर धेरै टाइम लाग्दैन है, मैले एक्सप्लेन गर्दा मात्रै टाइम लाग्यो, तिमीले प्र्याक्टिस गर्न थालिसकेपछि छिटो गरिहाल्छ। कहिलेकाहीँ कस्तो पनि हुन्छ भने नि, जस्तो क्वेसन यसो हेर त, तिमीहरूलाई दुईवटा कर्भ दिएर इन्टरसेक्ट नहुने पनि सोध्न सक्छ कि। जस्तो अहिले यो इलिप्स र सर्कलको इन्टरसेक्सन देखिरहेको छु नि, मैले अघि त्यो क्वेसनमा ठ्याक्कै के गरिदिएको भए त, सर्कललाई चाहिँ 6 रेडियस भएको सर्कल बनाइदिएको भए के हुन्थ्यो, यो 6,0 यता हुन्थ्यो हैन, -6,0 बाहिर, त्यस्तै गरी 0,-6 पनि बाहिर, र 0,6 पनि बाहिर। भन्नुको मतलब यो इलिप्सभन्दा बाहिर आउँथ्यो नि त सर्कल।
सर्कल बाहिर आइसकेपछि अब इन्टरसेक्सन हुन्छ त हुँदैन नि त। त्यस्तो केसमा इन्टरसेक्सन कति हुन्छ 0 भनेको मतलब एक्स र वाईको कमन भ्यालु छैन भन्नु। फेरि भन्न चाहे है अघि इपिसिएम भन्ने बुक देखाएँ मलाई खालि इएपिसिएम भन्न आइरहेको हुन्छ किनभने पहिला इएपिसिएम भन्ने नाम थियो। त्यस्तै इन्ट्रान्स फिजिक्स पनि छ। भोलि चाहिँ म तिमीहरूलाई यो इन्ट्रान्स फिजिक्स मा भएको यो किताबमा भएको यसको फर्स्ट च्याप्टर युनिट्स एन्ड डाइमेन्सन भन्ने च्याप्टर छ। यसको 3-4वटा क्वेसन लिएर आउँछु है। तिमीहरूलाई मोडालिटी मात्रै देखाउने हो, बाँकी तिमीले होइन यस्तो यस्तो मेटेरियलहरू पाइन्छ भन्ने जस्तो लाग्यो भने चाहिँ स्मार्ट तरिकाले बुक खोजेर पढ्ने है। सो यति भन्दै आजको मैले यो मेरो सर्ट भिडियो चाहिँ यहीँ क्लोज गर्छु र अन्तिममा जाने बेला फेरि पनि है आफ्नो साथीहरूलाई भन सब्सक्राइब गर्न नबिर्स, किनभने तिमीहरूले मलाई दिने भनेको त्यही हो। त्यसको लागि टेन्सन लिनु पर्ने। सब्सक्राइब गऱ्यो भने भिडियोहरू मैले केही राखेँ भने तिमीहरूलाई पनि नोटिफिकेसन आइहाल्छ, सजिलो हुन्छ होइन। सो बेस्ट विसेस, स्टे सेफ भन्न चाहन्छु। फेरि पनि राम्रोसँग पढ भन्दै आजको यो भिडियोबाट चाहिँ म बिदा लिन्छु है त।